चार महिना अघि विराट हेल्थ कलेजमा दोस्रो वर्षको फाइनल परीक्षा चलिरहेको बेला अनुशासन प्रमुख डीआई सूरज भनिने अमर सुवेदी परीक्षा हलमा प्रवेश गरे। परीक्षा दिइरहेकी 18 वर्षीय किशोरीलाई सिट दिन खोजे, लिन नमानेपछि फालेर बाहिरिए। परीक्षा सकेर किशोरी डेरामा गइन्। केही समयपछि कसैले ढोका ढकढक्यायो। ढोका खोलेपछि सुवेदी कोठाभित्र पसेर पानी मागे। मैले पानी दिएँ। पानी खाइसकेपछि मलाई 100 रुपियाँ दिएर चुरोट किन्न पठाउनु भयो। पीडित किशोरीले बयानमा भनेकी छन्, चुरोट लिएर आएपछि मलाई पानी पिउन दिनुभयो। पानी खाइसकेपछि चक्कर लागे जस्तो भयो। रेगाटा लागेर भुइँमा ढलेपछि के भयो उनलाई थाहै छैन। उनी होसमा आउँदा भोलिपल्ट बिहान भइसकेको छ। उनले भनिन्, होसमा आउँदा भोलिपल्ट बिहान भइसकेको थियो। कोठामा बियरको बोतल, चुरोटका ठुटा र कागज छरपष्ट थियो। बेडमा रगतको टाटै टाटा थियो। मेरो जिउमा भित्री वस्त्र समेत थिएन। किशोरीका अनुसार सुवेदीले बलात्कार गरेको उनले भोलिपल्ट बिहान मात्र थाहा पाइन्। यो त पहिलो घटना मात्रै थियो। किशोरीले बताए अनुसार करणीको भिडियो देखाएर सुवेदीले धम्क्याउँदै कहिले डेरामा त कहिले होटलमा लगेर करणी गरे। उनी सुरक्षित स्थल खोज्दै 4 पटक कोठा सरिन्, तर उनको नियति रोकिएन। किशोरीलाई सुवेदीले खाँदबारीमा लगेर पनि बलात्कार गरे। मलाई मिति र समय याद भएन। जेठ अन्तिमतिर धरान आइज भन्दै धम्काएपछि म बस चढेर धरान गए। किशोरीले बयानमा भनेकी छन्, धरान पुगेपछि त्यतैबाट मोटरसाइकलमा राखेर शङ्खुवा सभाको खाँदबारीमा लगेर भेनस होटलमा 3 दिन राखी पटक पटक जबरजस्ती करणी गरे। 4 महिनामा 3 पटक कोठा सरेकी किशोरीलाई पछिल्लो पटक असार 28 गते डेरामै पुगेर सुवेदीले बलात्कार गरे। 4 महिनादेखि चलेको यो श्रृङ्खलामा विराटनगरका जग्गा कारोबारी विनोद राउत पनि जोडिएका छन्। जेठ अन्तिम साता किशोरीलाई बेलुका सुवेदीले विराट होटलमा बोलाएका थिए। 104 नम्बर कोठामा राउत पनि पुग्छन्। दुवैजनाले करणी गरेपछि राति नै होटलबाट बाहिरिएको पीडित किशोरीले बताएकी छन्। मानसिक रूपमा विक्षिप्त किशोरीलाई होटलमा लगेको समय याद नभएको र होटलको रेकर्डमा नाम पनि नभेटिएका कारण समय खुलेको छैन। सुवेदी र राउत साथी हुन्। उनीहरू दुवै राष्ट्रिय खेलकुद परिषदको मोरङको कराते प्रशिक्षक पनि हुन्। डीआईले पटक पटक करणी गरेपछि मानसिक रूपमा विक्षिप्त किशोरी गत चैत्रदेखि नियमित कलेज गएकी थिएनन्। तर पनि सुवेदीले पिछा गर्न छाडेनन्। त्यसपछि पीडित किशोरीले सुवेदीका छोरालाई सामाजिक सञ्जाल मार्फत सम्पर्क गरेर आफूमाथि भएको जबरजस्ती सुनाउँदै बुबालाई सम्झाउन आग्रह गरिन्। सुवेदीका कारण आफ्नो जीवन बर्बाद भएको भन्दै उनले सन्देशमा लेखेकी छन्। लास्ट गर्दै हुनुहुन्छ, के गर्नु म, प्लिज मेरो लास्ट होप तपाईँ मात्रै हो अब। तर उनले बुवालाई सम्झाउन नसक्ने जवाब फर्काए। किशोरले आमा सुरजको श्रीमतीको फोन नम्बर पनि मागेकी थिइन्, तर मम्मीलाई पनि हट हुने भन्दै फोन नम्बर दिएनन्। पीडित किशोरी मानसिक रूपमा विक्षिप्त भइन्। 6 साउन कलेजबाट पीडित किशोरीको घरमा फोन गएपछि भने घटनाले नयाँ मोड लियो। उनी लामो समयदेखि कलेज नै नगएको खबर पाएपछि अभिभावकले सोधी खोजी गरे। पीडित किशोरीले आफूमाथि निरन्तर करणी भएको बताएपछि अभिभावकले 8 साउनमा जिल्ला प्रहरी कार्यालय मोरङमा जाहेरी दिए। जाहेरीका आधारमा प्रहरीले विराटनगर 4 का 52 वर्षीय अमर सुवेदी र विराटनगर 3 का 54 वर्षीय विनोद कुमार राउतलाई पक्राउ गरेको छ। प्रहरीको अनुसन्धान प्रतिवेदनको आधारमा सरकारी वकिलको कार्यालय मोरङले सुवेदी र राउतले सामूहिक जबरजस्ती करणी गरेको दावी सहित जिल्ला अदालत मोरङमा मुद्दा दर्ता गरेको छ। मुद्दाको थुनछेक बहस आइतबारबाट हुने अदालतका सूचना अधिकारी होम बहादुर बुढाथोकीले जानकारी दिए। सरकारी वकिलको कार्यालयले आरोपीलाई अधिकतम 15 वर्षसम्मको कैद सजाय माग गरेको छ। दुवै आरोपीले भने घटनामा संलग्नता इन्कार गरेका छन्। सुवेदीले किशोरलाई आफूले चिने पनि करणी नगरेको दावी गरेका छन् भने राउतले नचिन्ने दावी गरेका छन्। तर दुवैले पटक पटक किशोरलाई टेलिफोन सम्पर्क गरेको देखिएको अनुसन्धान प्रतिवेदनमा उल्लेख छ। मेडिकल रिपोर्टमा पटक पटक करणी भएका कारण यौनाङ्गमा चोट रहेको उल्लेख छ। घटनापछि किशोरीमा पोस्ट ट्रामा स्ट्रेस डिसअर्डर र एडजस्टमेन्ट डिसअर्डर देखिएको मेडिकल रिपोर्टमा उल्लेख छ। अनुसन्धानका क्रममा प्रहरीले पोलिग्राम पनि चेक गरेको थियो, तर अभियोग पत्रमा सो विषय समावेश छैन। सरकारी वकिलको कार्यालयले मुलुकी अपराध संहिताको दफा 219 3 दिए ङ बमोजिम 7 वर्षदेखि 10 वर्षसम्मको कैद तथा सामूहिक करणी गरेको तर्फ सोही संहिताको दफा 119 7 बमोजिम थप 5 वर्ष कैद सजाय माग गरेको छ।
देवी अनि सज्जनहरू, तपाईँ हाम्रो समाजमा घट्ने यस किसिमका जघन्य अपराधहरूका बारेमा तपाईँको धारणा के छ र यी दोषीहरूलाई कस्तो खालको सजाय उपयुक्त होला? तपाईँको धारणा, तपाईँको मतलाई अभिव्यक्त गर्न नबिर्सिनु होला। तपाईँलाई हाम्रो युट्युब च्यानल स्टोरी एभ्री वनसब कथा कस्तो लाग्छ? कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भएमा पनि कमेन्टमा लेख्न नभुल्नु होला। लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्। सब्सक्राइब र बेल आइकनलाई पनि थिच्न नभुल्नु होला। म भने तपाईँ माझ फेरि पनि ताजा अपडेटहरू लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।